नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। पछिल्लो समय नेपालबाट युकी सिजन भिजामा एप्लाई गर्ने धेरैजना साथी हुनुहुन्छ र उहाँहरूको लागि विशेष समाचार लिएर आएको छु। आज मैले युकी सिजन भिजामा पछिल्लो समय एकदमै धेरैजना साथीले एप्लाई गर्नुभएको छ र धेरैजनाको यति बेला मेल नआइरहेको अवस्था पनि छ। मेल नआउनुको कारण र पछिल्लो समय धेरैजनाको यसै भए पनि रिटर्न मेल किन आएन भनेदेखि, अहिले युकी सरकारले चाहिँ नेपालीहरूकै गद्दारीको कारण अब दोस्रो सिजनबाट नेपालीहरू नलैजाने हो कि भन्ने एउटा तर्क आइरहेको छ। यति बेला बजारमा हल्ला पनि छ। यो चाहिँ मुख्य कारण भनेको नेपालीहरू त्यहाँ गइसकेपछि विदेशमा जब हामी युके सिजन भिजामा एप्लाई गरेर जान्छौँ र त्यहाँ काम गर्ने क्रममा हाम्रो जम्मा त्यहाँको लागि भनेको हाम्रो 6 महिनाको म्याद हुन्छ। 6 महिना अगावै धेरैजना नेपालीहरू चाहिँ त्यहाँबाट अन्य देश, जुन छिमेकी देश फ्रान्स, पोर्चुगल जस्ता देशहरूमा पलायन हुने गरेको पाइएको छ। त्यो कारणले पनि मान्छेहरू अधिकांश अहिले नेपालीहरू भागेर अन्य देश जाने, जुन पोर्चुगल जाने, फ्रान्स हुँदै पोर्चुगल जाने। पोर्चुगल यति बेला निकै लोकप्रिय छ र त्यहाँको एउटा आइडीकै कारणले पनि नेपालीहरू धेरैजना पोर्चुगल जाने माध्यम खोजिरहेको हुन्छ र युके सिजन भिजा एउटा त्यस्तो माध्यम बनेको छ जो यहाँबाट एप्लाई गरेर त्यहाँ जाने, त्यहाँ गएपछि पोर्चुगल जाने, यस्तो भएको छ। यसै कारणले धेरैजना अहिले हेर्ने हो भने अधिकांश चाहिँ पोर्चुगलै जाने गरेको पाइएको छ र त्यसपछि बाँकी रहेको अधिकांश लगभग 80% पनि त्यहाँको पर्मिट सकिनु बित्तिकै, अर्थात् अगावै एउटा एजेन्ट समातेर या हुन्छ कुनै केही माध्यम मार्फत या हिँडेर हुन्छ, भागेर हुन्छ, उहाँहरू चाहिँ अहिले पोर्चुगल जाने चलन एउटा परिपाटी भएको हुनाले त्यही हिसाबले पनि युके सरकारले चाहिँ त्यहाँको उनीहरू नेपालीमाथि गरेको विश्वास कम भएकै कारण नेपालीहरू अब नलाने हो कि भन्ने एउटा अहिले पछिल्लो समय हल्ला आएको छ। र अब आधिकारिक रूपमा चाहिँ अब नेपाली नलाने भनेर चाहिँ भनेको छैन, तर नेपालीहरूलाई अलिक कम तान्नको कारण, अन्य देशको लागि प्राथमिकता दिनुको कारण चाहिँ यही हो भनेर अहिले बजारमा एउटा समाचार पनि आइरहेको छ। यो एउटा हल्ला हो कि के हो अब यो प्रुफ चाहिँ भएको छैन, तर साथीहरू जतिजना उहाँ जानुभएको छ उहाँहरूले चाहिँ पछिल्लो पुस्ताको लागि एउटा बाटो नहेरेकै हो, किनभने जतिजना साथीहरूले एप्लाई गरेर जानुभयो उहाँहरू सबैजना पैसाकै लागि जाने हो। तर पैसाकै लागि जाने हुँदा हुँदै पनि यस्तो चाहिँ गर्न नहुने हो सबैजना साथीहरूले, किनभने नेपालीले चान्स पाए गर्छ भने चाहिँ अहिले चाहिँ पछिल्लो समय युके सिजन भिजामा एप्लाई गरेर गइसकेपछि साथीहरू चाहिँ सबै अन्य देशमा जाने र त्यहाँको सरकारलाई छलेर ढाँटेर या उहाँहरू मार्फत र युके सरकारको एउटा मातहतबाट लुकेर काम गर्ने र अन्य देश जाने परिपाटी चलेपछि अहिले युके सरकारले नेपालीहरूलाई विश्वास अलिक कम गरेको पाइएको छ। त्यही हिसाबले पनि युके सिजन भिजामा अहिले पछिल्लो धेरैजनाले एप्लाई गर्नुभएको छ, कसैको पनि प्रायः मेल आएको छैन। साथीहरू जानु चाहिँ जनवरी फेब्रुअरीतिर त्यहाँको वर्किङ सिजन चल्ने भएको हुनाले त्यति बेलाको लागि फेरि नेपाली लान्छन्, तर तपाईँहरू एप्लाई गर्नुभएको छ सबैजनाले त्यसको लागि ठिक छ, तर एप्लाई गरेको रिप्लाई नआउनुको मुख्य कारण चाहिँ यही भनिएको छ। तर साथीहरू एप्लाई गर्न नछाड्नु होला, जतिजनाले एप्लाई गर्नुभएको छ उहाँहरूलाई सबैजनाले एप्लाई गर्नुहोला र आधिकारिक रूपमा यहीबाट चाहिँ नेपालबाट लान्छ है भन्ने अहिलेसम्म कुनै पनि फिक्स भएको छैन। जतिजना जानुभएको छ एजी रिक्रुटमेन्टबाटै जानुभएको छ भन्ने सुनेको छ र उहाँहरूले भन्नु पनि भएको छ, तर एजी रिक्रुटमेन्टबाटै गएको हो है भन्ने चाहिँ 3-4 मात्रै निक्लिनु भएको छ, त्यति धेरै चाहिँ छैन। तर यसअघि पनि नेपालीहरू अहिले जान चाहिँ गइरहेको छ। तपाईँहरू यदि मेन पावर मार्फत या कुनै व्यक्ति मार्फत या अहिले पछिल्लो समय फेसबुक मा पनि ग्रुपमा पनि हेर्न सकिन्छ, उहाँहरूले चाहिँ युके सिजन भिजामा चाहिने डकुमेन्ट हामी बनाउँछौँ तपाईँको लागि, आउनुहोस् यति पैसा लाग्छ उति पैसा लाग्छ भने तपाईँ त्यस्तो पैसा कसैले पनि नतिर्नुहोला। जतिजना साथीहरूले हेर्नुहुन्छ उहाँहरूको लागि मेरो अनुरोध छ, तपाईँहरूले युके सिजन भिजा एप्लाई गर्नुहुन्छ भने 1 रुपियाँ पनि नतिर्नुहोस्। 1 रुपियाँ पनि नतिरिकन तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। घरमै बसी मोबाइलबाट, एपबाट या कुनै माध्यमबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, तर कसैले पनि मेन पावरमा गएर हो या व्यक्तिलाई कसैलाई मोटो रकम बुझाएर चाहिँ एप्लाई नगर्नु होला, किनकि यो फिक्स हुन्न। तपाईँले एउटा 6 महिनाको एउटा भिजा भनेर तपाईँले 10-20 हजार अहिले पछिल्लो समय मेन पावरहरूमा जाने हो भने 10-20 हजार यो एप्लाई खर्च भनेर लिइरहेको पनि छ र धेरैजनाले तिरिराख्नु पनि भएको छ। त्यसो कहिले पनि नगर्नु होला, तपाईँले 1 रुपियाँ पनि नतिरिकन तपाईँले घरैमा बसेर एप्लाई गर्नुहोला भन्न चाहन्छु। र कसै व्यक्तिले जानेको छ भने उहाँलाई तपाईँले भन्न सक्नुहुन्छ। र अहिले पछिल्लो समय एकदमै ग्रुपमा हेर्ने हो भने सिभी, कभर लेटर अनि युके पर्मिटको लागि एउटा पास, त्यस्ता विभिन्न खालका डकुमेन्टहरू चाहिन्छ र त्यसको लागि हामी तपाईँलाई सहयोग गर्छौँ, यति लाग्छ खर्च भनेर धेरैजनाले भन्नुभएको छ।
तपाईँ त्यस्तो जालमा पर्दै हुनुहुन्छ भने तपाईँ एक रुपियाँ पनि नतिर्नु होला। तपाईँले मोबाइलबाट आफैले गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरमा जानुहोस्, क्रोम ब्राउजरबाट र गुगलमा जानुहोस्, गुगलबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले आफैले घरैबाट जम्मा तपाईँको 5 मिनटमा तपाईँले आफूले काम छानेर नि हेर्न सक्नुहुन्छ गुगलमा। तपाईँ युके सिजन वर्किङ भिजा हान्नुहोस् या युके च्यारिटी टेम्पोरेरी भिजा हान्नुहोस् या तपाईँ युके गभर्मेन्ट टेम्पोरेरी भिजा हान्नुहोस्, यदि जे हाने पनि तपाईँले त्यहाँ चाहिँ एउटा पाउनुहुन्छ वेबसाइट र त्यहाँभित्र गएर तपाईँले आफ्नो डकुमेन्टहरू पेस गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँ एप्लाई गर्दाखेरि तपाईँले एक रुपियाँ पनि लाग्दैन, तपाईँको जब उताबाट कन्फर्म भएर आएपछि मात्र तपाईँको डकुमेन्टहरू पेस गर्ने बेला त्यति बेला चाहिँ तपाईँलाई लाग्नेछ केही खर्च। तर तपाईँले युके सिजन भिजामा एप्लाई गर्दाखेरि खर्च लाग्ने भनेको तपाईँको आउन जान टिकट र तपाईँको यताबाट आफूले लाने केही ट्याक्सहरू मात्र लाग्ने छ। र तपाईँले युके सिजन भिजामा जानुभयो भने तपाईँ 6 महिनाको लागि मात्र वर्किङ भिजामा जाने हो। तपाईँ त्यहाँ गइसकेपछि तपाईँले 6 महिनापछि पुनः नेपाल आउनुभयो भने तपाईँ जतिजना साथीहरू युके भिजामा एप्लाई गरेर जानुभएको छ, सिजनल वर्किङ भिजामा एप्लाई गरेर जानुभएको छ, उहाँहरू स्वतः नेपाल आएर दोस्रोचोटि पुनः जान पाउनुहुन्छ। त्यो भावनाले तपाईँहरू सक्दो नेपाल फर्किनु होला। त्यसरी भागेर जाँदाखेरि चाहिँ एउटा नेपालीहरूमाथि युकेले गर्ने विश्वासै तुडेर जान्छ र दोस्रो पुस्ता या पछिल्लो पुस्ताको लागि भने यो घातक हुनसक्छ। त्यो भावनाले साथीहरू जतिजना साथीले एप्लाई गरेर जानुभएको छ उहाँहरूलाई चाहिँ अनुरोध, तपाईँहरू फेरि नेपालै आएर दोस्रोचोटि सिजन वर्किङ भिजाको लागि फेरि एप्लाई गर्न अनुरोध गर्न चाहन्छु। र पछिल्लो साथीहरूलाई तपाईँहरू नातिनुहोस्, तपाईँको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर मा चाहिँ तपाईँको मेल आउनेछ र तपाईँलाई लाने भनेको जनवरी फेब्रुअरीको वर्किङको लागि लाने हो। भावनाले तपाईँ ढुक्क रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको मेल आउन सक्छ। किनकि मेल नआउनुको मुख्य कारण अर्को के छ भने एकदमै धेरैजना साथीहरूले एप्लाई गर्नुभएको छ युके सिजन वर्किङ भिजामा, एकदमै राम्रो कमाइ छोटो समयमा, तपाईँ जुन गाउँ बेसी गरे चाहिँ काम विदेश गएर नेपाल आउन सकिने त्यो पनि मोटो रकम लिएर भनेर धेरैजना साथीले एप्लाई गर्नुभएको छ। र यति बेला भ्रममा नपर्न अनुरोध गर्न चाहन्छु। तपाईँहरू जतिजनाले एप्लाई गर्नुभएको छ, विभिन्न खालको वेबसाइटहरू छ, सबैबाट तपाईँले एप्लाई गर्नुहोला। भोलि तपाईँको मेल आएको खण्डमा तपाईँ भाग्यमानी भएको खण्डमा पाउनुहुन्छ, किनकि यो भनेको अहिले पछिल्लो समय एउटा लट्री जस्तै पर्न गइसकेको छ। एकदमै धेरैजना साथी माग थोरै र एप्लाई गर्ने साथी एकदमै धेरै भएको कारणले अहिले नआएको हो। र तपाईँको जनवरी, फेब्रुअरी, सेप्टेम्बर, अक्टोबरसम्म आएन भनेदेखि तपाईँले यो सिजनको लागि एप्लाई रद्द गर्नुहोस् या तपाईँ त्यसको लागि कुरेर नबस्नुहोस्। अर्को सिजनमा, नेक्स्ट सिजनमा फेरि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अर्को सिजनमा तपाईँको कन्फर्म आउनेछ तपाईँले एप्लाई गर्नुभयो भनेदेखि। र तपाईँले एउटा के बुझ्नु भने सबैबाट तपाईँले एप्लाई नगर्नुहोस्। कतिपय अहिले त्यहाँ लाने एउटा एजेन्ट भनौँ, उनीहरूको म्याथ सकिसकेको हुनाले सबैले लाँदैन। तपाईँले एउटा छानेर हेरेर मात्र एप्लाई गर्नुहोला। दोस्रोचोटिको लागि गर्नुहुन्छ भने पनि पहिला कुन चाहिँबाट गइरहेको छ र अब कुन चाहिँले लान्छ भनेर एउटा भेरिफाई गरेर चेक गरेर मात्र एप्लाई गर्नुहोला। किनभने सबैमा तपाईँले आफ्नो व्यक्तिगत विवरण बुझाउनु त्यति उचित हुँदैन। तपाईँले धेरै नेपालबाट अहिले 5 कम्पनीले लगिरहेको छ भनेर धेरैजना साथीहरूले भन्नुभएको छ। त्यसरी 5 कम्पनीमा तपाईँले एप्लाई गर्दाखेरि तपाईँको आफ्नो व्यक्तिगत विवरणहरू आउट हुनसक्छ। त्यसैले तपाईँले एउटामा मात्र एप्लाई गर्नुहोला, एउटाबाट मात्रै जान सक्नुहुन्छ। त्यो पनि तपाईँले एउटा कुन चाहिँबाट चाहिँ नेपालबाट लगिरहेको छ भनेर भेरिफाई गरेर मात्र तपाईँले एप्लाई गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, युके सिजन भिजा अपडेट म नयाँ नयाँ कुराहरू जुन मैले अध्ययन गरेको छु र मैले जसरी थाहा पाएको छु त्यो कुराहरू फेरि पनि लिएर आउनेछु। आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गर्न भने नछोड्नु होला। र हामीलाई साथी बन्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथी पनि बन्नुहोला। र आगामी दिनमा केही त्यस्तो जानकारी तपाईँलाई चाहिन्छ भने तल कमेन्ट गर्नुहोला। मैले तपाईँको व्यक्तिगत एकजनालाई एउटा मात्र कमेन्टमा सबै कुरा भन्न सक्दिनँ। त्यो भावनाले तपाईँको लागि भिडियो हालिरहेको हुन्छु। तपाईँ भिडियो हेर्दै गर्नुहोला। तपाईँले सोधेको प्रश्नको भिडियो पनि आउन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्किप नगरी हेर्नुभयो भने तपाईँले सोधेको प्रश्न कहीँ न कहीँ जोडिएको हुन्छ। त्यसैले सम्पूर्ण साथीहरूमा आजको लागि भिडियो यति नै भन्दै अनुरोध गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। भिडियो मन परेमा लाइक गर्नु भने नछोड्नुहोला। हस्त, नमस्कार।